Hello guys, how are you all? I hope you are doing great. So welcome to another video of Simon Sky Francis, the designer's destination. Okay guys, so आज चाहिँ म तपाईहरुलाई I'm still in Darjeeling. So आज चाहिँ म तपाईहरुलाई दार्जिलिङ को भ्लग गरेर देखाउन आँटेको छु अनि स्पेशली आजको भिडियो चाहिँ म तपाईहरुलाई दार्जिलिङ को रेलवे स्टेशन जुन चाहिँ टुरिस्ट अट्र्याक्सन हो यहाँको ओके सो मैले तपाईलाई त्यहाँ ल्याएको छु हेर्नुस् यो चाहिँ हो दार्जिलिङको रेलवे स्टेशन जहाँ चाहिँ हामी टोय ट्रेन देख्छौं ओके सो यो त्यही जग्गा हो जहाँनिर बलिउड मुभी कलिउड मुभीको सुटिङहरु हुने गर्छ हैन अनि यो चाहिँ तपाईले यहाँ आएर टिकट बुक गर्नुपर्छ ओके जय राइड हुन्छ एउटा सो त्यसमा चाहिँ तपाईले गर्न सक्नुहुन्छ त्यो जय राइड तपाईले लिन सक्नुहुन्छ हैन तपाईलाई कर्सियङ सम्म जानु मन छ भने यहाँनिर टिकटको फेयरहरु सबै लेखेको छ कति लाग्छ के लाग्छ भनेर सो यो चाहिँ हाम्रो दार्जिलिङको रेलवे स्टेशन हो ओके जहाँ चाहिँ टुरिस्टहरु आउँछन् फोटो खिच्छन् अनि धेरै मानिसहरु यहाँ हुन्छ ओके हेर्नुस् यहाँ सार सफाई पनि भइरहेको छ हाम्रो टुरिस्टहरु पनि यहाँ धेरै छन् ओके अनि यो चाहिँ हो हाम्रो डिजल इन्जिन अनि उतापट्टि चाहिँ स्टीम इन्जिन छ ओके डीएचआर भनेको चाहिँ दार्जिलिङ हिमालयन रेलवे ओके सो अहिले म गएर चाहिँ तपाईलाई स्टीम इन्जिन देखाउनको लागि हेर्नुस् यो हाम्रो डिजल इन्जिनको यतापट्टि छ हाम्रो डिजल इन्जिनको डब्बाहरु अनि उतापट्टि चाहिँ यो चाहिँ हो हाम्रो टिकट काउन्टर ओके अनि यहाँबाट तपाईले हिँड्दै गयो भने तपाईले बाटो पारी चाहिँ तपाईले देख्न सक्नुहुन्छ स्टीम इन्जिनको जहाँ स्टीम इन्जिनहरु राखिन्छ त्यो जग्गा ओके सो हेर्नुस् म तपाईलाई देखाइरहेको छु गाइस ओके गाइस यो चाहिँ हो स्टीम इन्जिनको जग्गा जहाँ चाहिँ हाम्रो स्टीम इन्जिनहरु राखिन्छ अनि त्यसको मर्मत हुन्छ ओके यहाँनिर कोइला हाल्ने काम पानी हाल्ने कामहरु सबै हुन्छ नि यो चाहिँ हो स्टीम इन्जिन ओके अनि दिस आर द अट्र्याक्सन अफ दार्जिलिङ ओके टुरिस्टहरु हेर्न आउँछन् हेर्नुस् म तपाईलाई देखाइरहेको छु ओके अनि यो चाहिँ बजारमा नै छ ओके बजारदेखि 1 किलोमिटर टाढो रेलवे स्टेशन भन्ने जग्गा छ त्यहाँनिर चाहिँ तपाईले यो देख्न सक्नुहुन्छ ओके गाइस हेर्नुस् आज वेदर पनि एकदमै चिल्ड आउट छ ओके अनि एकदम धुम्म भइरहेको छ दार्जिलिङमा अनि मान्छेहरु आफ्नो आफ्नो काममा गइरहेका छन् हैन अनि टुरिस्टहरु त्यतिकै छैन दार्जिलिङमा टुरिस्टहरु बेसी भएकोले यहाँ गाडी पनि ज्याम हुन्छन् ओके सो हेर्नुस् यो रेलवे स्टेशन दार्जिलिङको ओके अनि तल चाहिँ हामी गाउँहरु देख्छौं ओके यो बजारमा भएको घरहरु बिल्डिङहरु सबै यो स्टेशनको मुनिपट्टि छन् धेरै धीरधाम मन्दिर जुन चाहिँ दार्जिलिङको वान अफ द ओल्डेस्ट टेम्पल हो ओके धीरधाम मन्दिर पनि यही छ अनि चर्च छ यहाँनिर दार्जिलिङको ओल्ड चर्चहरु ओके सो म तपाईलाई सबै देखाउने छु ओके मेरो भिडियोलाई हेर्दै गर्नुहोस् ओके गाइज सो यो आजको भिडियो इज अल अबाउट दिस अनि तल मेला पनि लागेको छ बिकज अहिले यो दशैं चलिरहेछ सो दशैंले गर्दा दशैं तिहारमा दार्जिलिङमा मेला लाग्छन् सो हेर्नुस् उ तलतिर मेलाहरु लागिरहेको छ ओके सो अहिले म गइरहेको छु तपाईलाई रेलवे स्टेशनको शेयर गराउनलाई ओके अनि यहाँ चाहिँ छ हाम्रो एउटा डिजल इन्जिन यहाँ पनि एउटा डिजल इन्जिन राखिएको छ हेर्नुस् यो चाहिँ डिजल इन्जिन हो ओके अनि त्यही हो गाइज हेर्दै गर्नुहोस् गाइज ओके अनि मेरो भिडियोलाई माया गर्नुभएकोमा धन्यवाद छ तपाईहरु सबैजनालाई मेरो आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु भारतीय रेल हेर्नुहोस् इन्डियन रेल लेखेको छ नि हो
ओके सो गाइज आजको भिडियोलाई मैले तपाईँलाई यही देखाउन मन थियो दार्जिलिङको रेलवे स्टेसन सो द्याट तपाईँले आइडिया पाउन सक्नुहुन्छ। उतल हेर्नुहोस् मेला लागिरहेको छ देख्नुभयो तपाईँहरूले उतलनिर मेला लागिरहेको छ रोड टेपिङ। ओके गाइज म तपाईँलाई जुम गरेर देखाइरहेको छु हेर्नुहोस् यो तल मेला लागिरहेको छ। ओके अनि यो चाहिँ रेलवे स्टेसनको गाउँ हो। ओके सो गाइज अब भेटौँ मेरो नेक्स्ट भिडियोमा। ओके सो थ्याङ्क यू सो मच फर यर लभ एन्ड सपोर्ट। अब मेरो आउने भिडियोमा पनि तपाईँले यसरी नै माया अनि सपोर्ट देखाउनु होला। सो गाइज अब भेटौँ मेरो नेक्स्ट भिडियोमा। तबसम्मको लागि स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस्ड। ओके गाइज बाई।